साथी अब त खसी खान पाइदैन काठमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे त्यो काठमा बोकेर गएकोलाई के भने नि त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउला भनेर ए यो कुकुर बोकेर कहाँ गएको हो भनेर भन्छन् नि तै पनि ठग ठ उही खसी बोकेर हिँडेछ ए कुकुर बोकेर कहाँ जान लाग्यो कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो त्यहाँ जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ उता जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ फेरि तल गयो ए यो कुकुर अब त्यो मान्छे त अचम्ममा पऱ्यो खसी बोकेर आएछ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ ऊ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ हात हत्तो हैरान भएर ए फेरि कुकुर बोकेर हिँडेछ भने फु त कुकुर फालिदिन्छ कुकुर भनेर फालिदिन्छ खसिएर जान्छ तर त्यो कथा त धेरै पुरानो हो साथी अब त खसी खान पाइँदैन मलाई थाहा छ यो कुकुर होइन खसी हो अब त्यो खसी खान मिल्दैन किनकि त्यो बोक्ने मान्छे बेकुब थियो होला रवि लामिछाने त्यति बेकुब मान्छेको नाम होइन।